Hello guys, welcome back. And part 3 of the hypertension, we will be talking about on basically the clinical aspect and the clinical features, investigation and the treatment portion. So let's start the clinical feature first. So first, मैले भनेको थिएँ कि hypertension एउटा silent killer. Hypertension is basically a silent killer. So in the mild to moderate type of hypertension, the patient will be basically asymptomatic. सो प्राय पेसेंट माइल्ड टू मोडरेट केस में के हुन्छ त पेसेंट असिम्टोमेटिक हुन्छ उसलाई खासै केही पनि हुँदैन हैन सो असिम्टोमेटिक कुन कुन फेज में हुन सक्छ बेसिकली माइल्ड केस और मोडरेट केस में और यू कैन से ग्रेड वन और स्टेज वन में र स्टेज टू में चाहिँ पेसेंट असिम्टोमेटिक हुन्छ बट द पेसेंट क्यान ह्याभ तर पेसेन्ट कोही कोहीमा के हुन सक्छ केही केही सिम्टमहरू जस्तो आउन सक्छ जुन कि अलिक नन स्पेसिफिक टाइप अफ फिचर हुन्छ लेट सपोज कि लाइक हेडएक आउन सक्छ अर्को कि के हुन सक्छ हेडएक कहाँ आएर आउँछ त बेसिकली ब्याक अफ हेडको ब्याकतिर अर्को चाहिँ यहाँ चाहिँ हेडएक हुन्छ त्यो प्राय बिहानतिर बढी देखिन्छ यानि मर्निङ हेडएक हुन सक्छ एनदर थिङ द पर्सन मे ह्याभ द लाइट हेडेडनेस यानी कि टाउको हल्का हलुको जस्तो फिल हुनु लाइट हेडेडनेस एनदर थिङ द पर्सन मे ह्याभ द वर्टाइगो यानी कि वर्टाइगो भनेको रोटेसन जस्तो चक्कर लागेको जस्तो भन्छ नि त्यो रोटेट लाग्छ कि मेरो वरिपरिको कुराहरू चक चक त्यो घुमिरहेछ रोटेट भइरहेछ जस्तो फिल हुन्छ अर्को भनेको टिनिटस बेल लाइक एउटा घन्टी जस्तो और केही रिङको साउन्ड जस्तो आइरहेको हुन्छ अर्को चाहिँ कति पेसेन्ट्सहरूमा भिजन पनि अल्टर हुनसक्छ सो भिजन अल्टरेन्स हुनसक्छ होइन कति पेसेन्टहरूमा चाहिँ फेन्ट हुनसक्छ कति पेसेन्ट क्यान गट फेन्ट एन्ड सम अफ द पेसेन्ट मे अल्सो कम्प्लेन अफ द पाल्पिटेसन द्याट इज अ एबनर्मल सेन्सेसन द्याट द माई हार्ट इज बिटिङ कि मेरो हार्ट बिट गरिरहेछ त्यसको एबनर्मली सेन्सेसन हुनलाई भन्छ पाल्पिटेसन सो युजली त पेसेन्टहरू असिम्टोमेटिक हुन्छन् माइल्ड टु मोडरेट केसमा तर पेसेन्टलाई हेडएक लाइट हेडनेस भर्टाइगो कहिले कहीँ नोजिया टिनिटस भिजनको अलिक ब्लड भिजन टाइपको फेन्ट पाल्पिटेसनहरू पनि हुन सक्छ सँगसँगै कुरा यो बुझ्नुपर्छ कि यो जति पनि फिचर्सहरू हामीले हेऱ्यौँ यो प्राय फिचर्सहरू हामीलाई देखिन्छ कसमा त प्राइमरी हाइपरटेन्सनको केसमा देखिन्छ हेर्नुहोस् सो प्राइमरी हाइपरटेन्सन केसमा एक्ज्याक्ट कजहरू थाहा हुँदैन योहरू देखिन्छ बेसिकली पेसेन्ट्सहरू अब अलि ओबिज पेसेन्ट हुनसक्छ अनि अर्को एल्डर पेसेन्ट्सहरू हुनसक्छ सो द पेसेन्ट क्यान बी ओबिज एन्ड एल्डर होइन तर यो जरुरी छैन कि ओबिज र एल्डर हुनै पर्छ अर्को कुरा इफ द हाइपरटेन्सन इज सेकेन्डरी यदि पेसेन्टको जुन हाइपरटेन्सन छ त्यो कुनै सेकेन्डरी हाइपरटेन्सन छ भने सेकेन्डरी हाइपरटेन्सनमा त अन्डरलाइङ कज केही अर्कै हुन्छ सो अन्डरलाइङ कजको पनि क्लिनिकल फिचर देख्न सक्छ जस्तो इक्जाम्पलको लागि यदि हाइपरटेन्सन क्वाक्टेसन अफ एओर्टाको कारण भइरहेछ भने त्यति बेला के हुन्छ त यदि पोस्ट डक्टरल टाइप अफ क्वाक्टेसन अफ एओर्टा छ भने देयर विल बी रेडियो फिमोरल डिले यानि कि रेडियल पल्स तपाईँलाई फिल भइहाल्छ र केही बेर पछि बल्ल फिमोरल पल्स फिल हुन्छ यानि कि रेडियल पल्स र फिमोरल पल्सको बीचमा डिले हुन्छ र यदि प्रिडक्टरल टाइप अफ क्वाक्टेसन अफ एउटा छ भने देयर क्यान बी रेडियो रेडियल डिले यानि कि राइट आर्ममा पल्स फिल हुन्छ तर लेफ्ट आर्ममा पल्स एकछिन पछि मात्र फिल हुन्छ त्यसलाई भन्छ रेडियो रेडियल डिले यदि पेसेन्टमा रिनल आर्टरी स्टेनोसिस छ भने आस्कल्टेसन गर्दाखेरि रिनल आर्टरी स्टेनोसिसको पेसेन्टमा एब्डोमिनल ब्रुईहरू सुनिन सकिन्छ द्याट इज कल एब्डोमिनल ब्रुई यो एक किसिमको आस्कल्टेसन गर्दाखेरि एक किसिमको साउन्ड हो जुन चाहिँ रिनल आर्टरीको स्टेनोसिसको कारणले गर्दाखेरि सुनिन्छ अर्को हाइपरथायरोइडिजम हाइपरथायरोइडिजम मिन्स हिट इन्टोलरेन्स होइन हाइपरथायरोइडिजम भन्छ भने पेसेन्टलाई हिट इन्टोलरेन्स हुन्छ इन्सोम्निया भइरहेको हुन्छ यानि कि राति निन्द्रा लाग्दैन राम्ररी डायरियाहरू हुनसक्छ पेसेन्ट थिन हुन्छ होइन र हाइपो छ भने सबै कुरा अपोजिट यानि कि कोल्ड इन्टोलरेन्स हुन्छ मान्छे धेरै अल्छी हुन्छ लेजी पेसेन्ट हुन्छ यसमा होइन पेसेन्ट अलिक ओबिज टाइपको देखिनमा लाग्छ होइन यहाँ बरु कन्स्टिपेसन हुनसक्छ ठिक छ सो दिज आर द फिचर्स कि योहरू पनि देख्न सक्छ यदि सेकेन्डरी हाइपरटेन्सन छ भने अब कसैलाई फेओक्रोमोसाइटोमा र फेओक्रोमोसाइटोमाले गर्दाखेरि हाइपरटेन्सन हुन्छ भने त्यो पेसेन्टलाई सँगसँगै के फिचर आउँछ त फेओक्रोमोसाइटोमा हामीलाई थाहा छ कि यसमा एक्सेसिभ अमाउन्ट अफ इपिनेफ्रिन रिलिज हुन्छ
फेओक्रोमोसाइटोमामा एक्सेसिभ अमाउन्ट अफ एपिनेफ्रिन इज रिलिजेस एन्ड इपिनेफ्रिन अर नर एपिनेफ्रिन यसैलाई एड्रिनालिन अर नर एड्रिनालिन पनि भन्छ एड्रिनालिन अर नर एड्रिनालिन यो सबैले के गर्छ दे एक्चुअली इन्क्रिजेस द हार्ट रेट द्याट इज दे क्यान कज द ट्याकिकार्डिया सो पर्सेन्टले ट्याकिकार्डिया भइरहेको हुन्छ अर्को बडीमा एक्सेस हिट जेनेरेट भएको कारणले गर्दाखेरि देयर विल बी एक्सेसिभ स्वेटिङ सो एक्सेसिभ स्वेटिङ ओर वी क्यान से पर्सपिरेसन सो एक्सेसिभ स्वेटिङ हुन्छ अनदर थिङ कि पेसेन्ट मे हेभ द प्याराक्सिजमल एपिसोड्स अफ हाइपरटेन्सन द्याट इज अ पेरोक्सिजमल एपिसोड्स अफ हाइपरटेन्सन यानि कि ब्लड प्रेसर एकैचोटि धेरै बढ्ने र फेरि नर्मल हुने फेरि बढ्ने फेरि नर्मल हुने यस्तो एपिसोड्सहरू एकदम धेरै देख्न सक्छ फेओक्रोमोसाइटोमाको पेसेन्ट्सहरूमा सो बेसिकली एक्स्ट्रा कुरा भनेको एक्सेसिभ स्वेटिङ हुन्छ ट्याकिकार्डिया हुन्छ इफ द पेसेन्ट इज ह्याभिङ कुसिङ सिन्ड्रोम र कुसिङ सिन्ड्रोम भएर हाइपरटेन्सन भइरहेको छ भने द पर्सन अल्सो विल ह्याभ बफेलो हम्प मुन फेस हाई ब्लड ग्लुकोज लेभल सेन्ट्रल ओबिसिटी एन्ड हि विल अल्सो ह्याभ द एब्डोमिनल स्ट्राया सो जुन पर्सन हुन्छ त्यसको ब्याक हेर्दाखेरि ब्याकमा चाहिँ हम्प जस्तो बनेको हुन्छ होइन जुन बफेलो हेर्छौँ हामी बफेलोमा एक्चुअली कुनै बफेलो छ भनौँ लेट सपोज बफेलो टाइपको बफेलो छ कुनै भने एकदम फोकटिया बफेलो बनाएर हेर्नुहोस् त बफेलोको यो यतातिर हम्प देखिरहेको छ सो बफेलो हम्प हुन्छ मान्छेको फेस गोलो मुन जस्तो देखिरहेको हुन्छ ब्लड ग्लुकोज लेभल रेस्ड भइसकेको हुन्छ सेन्ट्रल ओबिसिटी हुन्छ र एब्डोमेन रिजनमा यस्तो स्ट्रायाहरू चाहिँ देखिन सक्छ सो यो कुसिङ सिन्ड्रोमको फिचरहरू पनि अरू फिचरहरू पनि हुनसक्छ यदि कुसिङ सिन्ड्रोमले गर्दाखेरि हाइपरटेन्सन भएको छ भने नाउ वाट आर द अर्ग्यान्स द्याट गेट ड्यामेज्ड यानि कि टार्गेट अर्ग्यान ड्यामेज कुन कुन केसमा हुन्छ सो बेसिकली के बुझ्नु पर्यो कि टार्गेट अर्ग्यान ड्यामेज अकर्स इन केस अफ सिभियर एन्ड क्रोनिक हाइपरटेन्सन यानि कि कुनै मान्छेलाई यदि धेरै दिनसम्म रेज एकदम पर्सिस्टेन्टली सिभियर हाइपरटेन्सन छ भने त्यो मान्छेमा एक्चुअली अर्ग्यानहरूमा केही न केही किसिमको ड्यामेज देखिन्छ होइन एन्ड द फर्स्ट अर्ग्यान जसमा चाहिँ चेन्जेस देख्न सुरु हुन्छ द्याट इज अ हार्ट र हार्टमा सबभन्दा पहिला के हुन्छ देयर विल बी लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी सो हार्टमा सबभन्दा फर्स्ट जुन कुरा हुन्छ त्यो हुन्छ लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी बेसिकली के भएको हुन्छ त लेट सपोज कि यो हार्ट छ एन्ड लेट सपोज यो आर्क अफ एउटा छ यो एसेन्डिङ डिसेन्डिङ थ्रेसिक एउटा छ एन्ड दिज आर द लेट सपोज कि क्यापिलरिजहरू छ भने अब लेट सपोज कि ब्लड प्रेसर पेरिफेरल रेजिस्टान्सहरू बढेको छ भने हार्टलाई बढी जोडले पम्प गर्नुपर्छ टु इजेक्ट आउट द ब्लड र हार्टले यही कुरा पम्प गर्नको लागि बडी फोर्स लाउनु परेछ यदि लङ टाइमसम्म भने लेफ्ट भेन्ट्रिकलमा के हुन्छ हाइपरट्रफी हुन जान्छ एन्ड यही चेन्जेस फर्स्टमा देखिन्छ द्याट इज लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी र अल्टिमेटली यही लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी अझै प्रोग्रेस गरिराख्यो भने द पर्सन विल गो इन टु द लेफ्ट भेन्ट्रिकल फेलुअर सो अल्टिमेटली लेफ्ट भेन्ट्रिकल फेलुअर पनि हुनसक्छ बट इनिसियली देयर इज लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी यो एकदम धेरै कमन जुन कि मोडरेट टाइप अफ हाइपरटेन्सनमा पनि यदि लङ टाइमसम्म छ भने त्यसमा पनि यो कुरा देख्न सक्छ द्याट इज लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रफी आइजमा के देखिन्छ त बेसिकली आइमा बेसिकली हुन्छ के हाइपरटेन्सिभ रेटिनोप्याथी सो आईको चेन्जेसहरू एकदमै धेरै इम्पोर्टेन्ट छ VVI को पावर इन्फिनिटी राखौँ आईको चेन्जेसहरू एकदम धेरै सोध्ने गर्दछ सो के आईको चेन्जेस हो सो आईको चेन्जेसहरू जुन हाइपरटेन्सनको पेसेन्टमा देखिन्छ त्यो आईमा एक्चुली के चेन्जेस देखिन्छ र किन यो इम्पोर्टेन्ट छ किनभने हेर्नुहोस् एक्चुअली आईको हामी जुन चेन्ज हेर्छौँ आईमा जुन चेन्जेस हेर्छौँ हाइपरटेन्सनको कारणले गर्दाखेरि त्यो हामी फन्डसमा हेर्छौँ सो फन्डसमा हेर्नको लागि वी विल डु फन्डोस्कोपी र एउटा कुरा के बुझ्नु पर्यो कि जे पनि हेरिन्छ द्याट विल डिनोट द सिभियरिटी अफ हाइपरटेन्सन द्याट विल डिनोट द सिभियरिटी अफ हाइपरटेन्सन यानि कि फन्डस हेरेर हामीले हाइपरटेन्सनको सिभियरिटी पनि भन्न सक्छौँ त्यही कारण छ कि यो
यो आई को फाइन्डिङ्स एकदम धेरै इम्पोर्टेन्ट छ इन केस अफ हाइपरटेन्सन. सो यसको बारे हामी छुट्टै कुरा गरौँ. अब लेट्स स्टार्ट. सो फन्डोस्कोपी गर्नु गर्दाखेरि के हुन्छ त ग्रेड वन हाइपरटेन्सनमा, यानि कि सुरुवाती केसको हाइपरटेन्सनमा के हुन्छ सबभन्दा पहिला. सो क्रोनिक हाइपरटेन्सनको कारणले गर्दाखेरि आर्ट्रियोलर थिकनिङ हुन्छ, र आर्ट्रियोल्स जब थिकनिङ हुन्छ, सो क्रोनिक हाइपरटेन्सनले गर्दाखेरि आर्ट्रियोलर थिकनिङ हुन्छ, यानि जुन आर्ट्रियोल्सहरू एक्चुअली फन्डसमा, यो जस्तो लेट सपोज यो आइबल छ भने, आइबलको यो अप्टिक नर्भ छ भने यहाँ अप्टिक डिस्क हुन्छ, यो ठाउँबाट तपाईँले के हुन्छ यसरी ब्लड भेसल्सहरू यसरी आइरहेको हुन्छ. यो ब्लड भेसल्सहरू जुन हुन्छ आर्ट्रियोल्सहरू, यो आर्ट्रियोल्सहरूको थिकनिङ हुन्छ हाइपरटेन्सनले गर्दाखेरि. र थिकन हाइप आर्ट्रियोल्सहरू एकचोटि जब थिक भइदिन्छ, त्यसपछि जब हामीले फन्डोस्कोपी गर्दाखेरि जुन लाइट त्यसमा पर्छ, होइन, मानौ कि यहाँ टर्चको लाइट अब यसमा परिरहेछ, टर्चको लाइट जब जान्छ, यो आर्ट्रियोल्सहरूबाट पनि के हुन्छ थिक आर्ट्रियोल्सबाट लाइट रिफ्लेक्ट हुन्छ, र लाइट रिफ्लेक्ट हुँदाखेरि हामीलाई के लाग्छ सिल्भर वायरिङ अर कपर वायरिङ, यानि कि लाग्छ कि त्यो ठाउँमा कुनै कपरको वायर छ अर सिल्भरको वायर छ जस्तो देखिन्छ. यसलाई सिल्भर वायरिङ अर कपर वायरिङ प्याटर्न भन्छ, जुन कि यो फिगरमा म देखाउन गइरहेको छु. सो हेर्नुहोस् त यो फिगरमा तपाईँले यहाँ देखिरहनु भएको छ यो जुन आर्ट्रिजहरू छ, आर्ट्रियोल्सहरू छ, यो आर्ट्रियोल्सहरूमा हेर्नु त यो तपाईँले देखिरहनु भएको छ, यो आर्ट्रियोल्सहरू सेतो सेतो देखिरहेको छ नि, हेर्नु त यो सेतो सेतो, यो सेतो सेतो देख्नु भनेकै यो तपाईँले के हो त यो तपाईँले कपर वायरिङ हो, ठिक छ. सो कपर वायरिङ अरे यसलाई सिल्भर वायरिङ भन्छ. हेर्नु किन यो यस्तो देखिरहेछ, किनभने एक्चुअली आर्ट्रियोल्सहरू थिक भइसकेछ, र थिक भएको कारणले गर्दाखेरि उसले लाइट रिफ्लेक्ट गर्दैछ, र लाइट रिफ्लेक्ट गरेको कारणले गर्दाखेरि हामीलाई यस्तो देखिरहेछ. सो यो आर्ट्रियोलर थिक आर्ट्रियोल्सहरू थिक भएको कारणले गर्दाखेरि जुन हामीले लाइटहरू रिफ्लेक्ट भएको देख्छौँ त्यो हामी कस्तो रूपमा देख्छौँ त सिल्भर कलर ओर कपर कलरको रूपमा त्यसमा फन्डसमा वायरिङ भएको जस्तो देखिरहेको हुन्छ, वायर जस्तो, यसैलाई भन्छ कपर ओर सिल्भर वायरिङ. अब ग्रेड टू हाइपरटेन्सनमा बेसिकली ग्रेड टूमा फिचर्स अफ ग्रेड वन, यानि कि सिल्भर वायरिङ कपर वायरिङ पनि छ, प्लस एभी निकिङ छ, एभी NICKING निकिङ, एभी निकिङ ओर यसलाई एभी निपिङ पनि भन्छ. यो भनेको के हो आर्टेरियो भेनस निपिङ हो, यो भनेको के हो आर्टेरियो भेनस निपिङ, यानि कि अब के भयो कि हाइपरटेन्सनको ग्रेड बढिरहेछ, र यो अवस्थामा के भयो सिल्भर अर कपर वायरिङ प्रेजेन्ट छ भने सँगसँगै आर्ट्रिजहरू भेनमाथि क्रस ओभर गर्यो के, यानि कि आर्ट्रिजहरू भेन यसरी क्रस, आर्ट्री र भेन यसरी एकअर्कासँग क्रस गरिरहेछन्, जस्तो यो फिगरमा हामी हेर्न सक्छौँ. सो लेट सपोज यो हामीले फन्डसको फिगर छ, र यो फिगरमा हामीले हेर्न सक्छौँ मजाले के, हेर्नुहोस् त तपाईँले कुन ठाउँमा देखिरहेछ त यो ठाउँमा विचार गर्नुहोस्, यो ठाउँमा विचार गर्नुहोस् त, हेर्नुहोस् त तपाईँले आर्ट्री र भेन जुन छ, हेर्नु त यो जुन बडी डार्क देखिरहेछ त्यो भेन हो, र अलिक कम डार्क देखिरहेछ त्यो पातुलो आर्ट्री हो. सो आर्ट्री के गरिरहेछ भेनमाथि चढिरहेछ, होइन, यसैलाई भन्छ आर्ट्रियो भेनस निपिङ, होइन, जुन यहाँ मजाले देखिरहेछ हामीलाई आर्ट्रियो भेनस निपिङ. र एउटा कुरा मैले भन्न अघि बिर्सेको थिएँ कि ग्रेड टूमा जुन हामीले एट्रोभेनस निपिङ देख्यो त्यसलाई बेसिकली एउटा स्पेसल नाम दिएको छ, त्यसलाई भन्छ सालु साइन, SALU सालु, SIGN साइन, तपाईँ मेन्सन गरिहाल्नु होला. अब म ग्रेड थ्रीको कुरा गर्छु. ग्रेड थ्री हाइपरटेन्सनमा के हुन्छ कि फिचर्स अफ ग्रेड वन, यानि कपर वायरिङ सिल्भर वायरिङ पनि छ, प्लस ग्रेड टू, यानि कि त्यति बेला एभी निपिङ पनि छ, र सँगसँगै फ्लेम सेप्ड हेमरेज र कटन उल स्पट पनि हुन्छ. बेसिकली फ्लेम सेप्ड हेमरेज र कटन उल स्पट भनेको इस्केमिक एरियाजहरू हो. कटन रोल स्पट भनेको स्केमिक एरिया हो, जुन कि यहाँ अब हेर्न सकिन्छ पिक्चरमा. हेर्नुहोस् त यो पिक्चरमा तपाईँले मजाले डिफ्रेन्ट एरियाजहरू देखिरहनु भएको छ, यो एरिया लागिरहेछ कि यो लागिरहेछ कि कुनै कटन यहाँ राखिदिएको छ. सो यसैलाई भन्छ कटन उल स्पोट. र हेर्नुहोस् त यो हेमरेजहरू जस्तो यो छ नि, यो हेमरेज यो लाग्छ यो ठाउँमा सानो सानो आगो बलेको जस्तो, यसलाई भन्छ फ्लेम. सो फ्लेम सेप्ड हेमरेज र यो सेतो सेतो कटन जस्तो लागिरहेछ त्यसलाई भन्छ कटन उल स्पोट. सो बेसिकली टू थिङ्स एक्स्ट्रा आइदिन्छ, के त फ्लेम सेफ हेमरेज र कटन उल स्पोट, जुन कि ग्रेड थ्रीमा पनि ग्रेड थ्रीमा पाइन्छ, बाकी कुराहरू ग्रेड वन र टूको वाज सेम. अब ग्रेड फोर रेटिनोप्याथीमा बेसिकली के हुन्छ हाइपरटेन्सिभ रेटिनोप्याथीमा, बेसिकली फिचर्स अफ ग्रेड वन टू र थ्री पनि छ, यानि फ्लेम सेफ हेमरेज कटन उल स्पोट पनि छ, सँगसँगै एउटा इम्पोर्टेन्ट पोइन्ट आउँछ जसलाई भन्छ प्यापिलो इडिमा. प्यापिलो इडिमा मिन्स हुन्छ तपाईँलाई इडिमा अफ द अप्टिक डिस्क, के हुन्छ इडिमा अफ अप्टिक डिस्क.
र अप्टिक डिस्कको इडिमा हुँदाखेरि अप्टिक डिस्कको जुन मार्जिन छ त्यो ब्लर भइदिन्छ, यानी कि अप्टिक डिस्कको जुन मार्जिन छ त्यो के हुन्छ एक्चुअली ब्लर हुन्छ, यानी कि अप्टिक डिस्कको जुन कप जस्तो स्ट्रक्चर हुन्छ त्यो कप जस्तो स्ट्रक्चर अब के हुन थाल्छ अलिक ब्लर हुन थाल्छ। जस्तो यो पिक्चरमा हेरौँ, हेर्नु त यो पिक्चरमा तपाईँ मजाले देख्न सक्नुहुन्छ कि यो प्यापिलो एडिमा देखाइरहेछ तपाईँले, यहाँ हेर्नु त यो बिचको एउटा स्वेत गोलो जस्तो देखिरहेछ, यो अप्टिक डिस्क छ। र अप्टिक डिस्कमा बेसिकली हेर्नुहोस् त जति क्लियर मार्जिन देख्नुपर्ने त्यो तपाईँले क्लियर कप जस्तो यस्तो गोलो टाइपको तपाईँ देख्नु, यस्तो तपाईँको यस्तो नपाई नर्मली तपाईँले देख्नुपर्ने यस्तो गोलो, तर यस्तो गोलो यहाँ देखिएको छैन। हेर्नु जहाँ प्यापिलो एडिमा मार्क गरेछ त्यो ठाउँमा त्यस्तो गोलो देखिरहेको छैन, तपाईँको त्यो ठाउँ यस्तो अलिक ब्लर जस्तो देखिरहेको छ, यानि कि त्यो ठाउँ अलि यस्तो भइसकेछ, राम्ररी यसको मार्जिन क्लियर छैन। सो यसैलाई भन्छ प्यापिलो एडिमा, यानि कि अप्टिक डिस्कको जुन कप जस्तो स्ट्रक्चर हुन्छ त्यो लस हुन्छ, यसलाई भन्छ प्यापिलो एडिमा। ठिक छ, सो यो लास्ट हाइपरटेन्सिभ रेटिनोप्याथी ग्रेड फोरमा चाहिँ यो देखिन्छ। सो यसै गरी हामीले आईको चेन्जेसहरू हेरिसक्यौँ, अब हामीले चाहिँ बेसिकली हार्ट हेऱ्यौँ, हार्टमा के हुन्छ, हामीले आईमा के हुन्छ हेऱ्यौँ, अब विल सी कि ब्रेनमा के हुन्छ। सो बेसिकली लङ टर्म हाइपरटेन्सनले ब्रेनमा बेसिकली के गराउन सक्छ, स्ट्रोक गराउन सक्छ। र ब्रेनको कुन पार्टमा स्ट्रोक गराउँछ एकदम इम्पोर्टेन्ट क्वेसन छ, द्याट इज बेजल गेङ्ग्लिया, यानि कि धेरैचोटि इन्टरनेसनमा सोध्छ केमा कुन पार्टमा स्ट्रोक गराउन सक्छ, यदि बेजल गेङ्ग्लियामा गराउन सक्छ। स्ट्रोक भनेको के हो, स्ट्रोक भनेको सिम्पली ब्रेन टिस्युहरूको ब्लड नपुगेर इस्केमिया र इन्फेक्सन हुन थाल्छ। ठिक छ, किडनीमा के हुन थाल्छ, किडनीमा बेसिकली तपाईँले प्रोग्रेसिभली हाइपरटेन्सनले गर्दाखेरि जिएफआर प्रोग्रेसिभली डिक्रिज भइरह हुन्छ डे बाई डे, होइन। सो प्रोग्रेसिभ डिक्रिज इन जिएफआर डे बाई डे, अनि यो यसले गर्दाखेरि पर्सन विल अल्टिमेटली बी द पेसेन्ट अफ द क्रोनिक किडनी डिजिज, यानि कि पर्सन लास्टमा क्रोनिक किडनी डिजिजको पेसेन्ट हुन पुग्छ। सो के भयो त, ब्रेनमा चाहिँ स्ट्रोक गराउन सक्छ, किडनीमा चाहिँ क्रोनिक किडनी डिजिज गराउन सक्छ, हार्टमा चाहिँ लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी लेफ्ट भेन्ट्रिकल फेलियर गराउन सक्छ, आईमा चाहिँ हामीले छुट्टै आईको चेन्जहरू पढिसक्यौँ। एओर्टामा के गराउन सक्छ भनेपछि एओर्टामा बेसिकली एओर्टिक डाइसेक्सन गराउने, हाई ब्लड प्रेसरले के गर्न सक्छ, जुन एओर्टा हुन्छ यो एओर्टामा के गर्न सक्छ, कतै एओर्टाले डाइसेक्ट गरिदिन सक्छ, यानि एओर्टिक डाइसेक्सन, यानि एओर्टिक डाइसेक्सन हुन सक्छ। दिज आर द थिङ्स, र एओर्टिक डाइसेक्सन भयो भने द पेसेन्ट विल ह्याभ द टियरिङ टाइप अफ पेन इन चेस्ट, टियरिङ टाइप अफ पेन इन चेस्ट, यो चाहिँ एकदम रेयर कुरा हो, टियरिङ टाइप अफ पेन इन चेस्ट, यो चेस्टमा एकदम एक्सट्रिम टियरिङ टाइप अफ पेन हुनसक्छ यदि एओर्टिक डाइसेक्सन भएको छ भने। सो यति भइसकेपछि वी अलमोस्ट फिनिस द क्लिनिकल फिचर, नाउ लेट्स टक अबाउट द इन्भेस्टिगेसन। सो इन्भेस्टिगेसनमा सबभन्दा फर्स्ट कुरा छ बिपी ब्लड प्रेसर मेजरमेन्ट, सो बिपी मेजरमेन्ट गर्नुपर्छ। अब के भन्छ कि युजुअली चाहिँ बिपीको यसको प्रोटोकल के छ कि आफ्टर 40 इयर्स, आफ्टर 40 इयर्स, 40 इयर्स पछि तपाईँले मेन्डेटरी बिपी मेजरमेन्ट गराउनै पर्छ। र यदि बेसिकली कतिवटा गराउनु पर्छ त एटलिस्ट 2 भिजिट र एटलिस्ट दुईचोटि अस्पताल जानुहोस्, 2 भिजिट र इच भिजिटमा, हरेक भिजिटमा एटलिस्ट 2 ओकेजन बिपी लिने। हेर्नुहोस् एक्चुअली 40 वर्ष पछि एक्चुअली पर्सनले 2 हप्तामा हप्ता नभनौँ एटलिस्ट जोस् एटलिस्ट नजिकै इन्टरभलमा 2 चोटि जानुपर्छ, होइन। र इच भिजिटमा 2 चोटि के गर्नुपर्छ, बिपी मेजरमेन्ट गराउनुपर्छ। अर्को कुरा, अब कुरा गर्छौँ हामी बिपी कसरी लिने। सबभन्दा पहिला पेसेन्ट जब हस्पिटलमा आउँछ, पेसेन्ट मेबी हस्पिटलमा आउने बेला अलिक स्ट्रेसमा अरू अलिक डरमा आउन सक्छ, त्यही भएर पेसेन्टले के गर्ने, आएपछि डाइरेक्ट बिपी नलिने, रेस्ट 5 मिनट रेस्ट लिने, रेस्ट लिन दिने, उसलाई चाहिँ बोल्न नभन्ने, होइन। उसले चाहिँ एकदम धेरै अब बिपी लिँदाखेरि एकदम धेरै बोल्नुहुन्न, सो एभोइड स्पिकिङ। यो कति बेला गर्ने त ड्युरिङ मेजरमेन्ट, यानि कि मेजर गर्दाखेरि चाहिँ नबोल्ने, 5 मिनट रेस्ट लिने, अनि त्यसपछि सिटिङ पोजिसनमा यानि कि बसे कुर्सीमा बसेको बेला बिपी लिन राम्रो हुन्छ। र ब्याकलाई सपोर्ट गराउने गरी, यानि कि ब्याकलाई सपोर्ट गराउने, यानि कि लेट सपोज कि यो कुनै कुर्सी छ भने यो पर्सन यसरी छ भने पर्सनले यसरी ब्याक सपोर्ट लिएर यसरी
बस्नु पर्छ, यानी कि ब्याक को सपोर्ट यसमा राख्ने र ग्राउन्ड सुट टच द फिट सुट टच द ग्राउन्ड, सो ब्याकलाई सपोर्ट दिने र फिट टच द ग्राउन्ड, यानी कि फिट ग्राउन्डमा टच हुनु पर्यो, ठिक छ। के कुरा आयो, सबभन्दा पहिला 5 मिनट रेस्ट लिने, त्यसपछि सिटिङ पोजिसनमा बिपी लिने, ब्याकलाई सपोर्ट गर्ने गरी बस्ने, फिटलाई ग्राउन्डमा टच गराउने होइन, र आर्मलाई एट द लेभल अफ द जहाँ हामी बिपी लिन्छौँ होइन, सो बिपी लिने बेला आर्मलाई चेस्टको लेभलमा राख्ने, सो हट भनौँ न, हटको लेभलतिर राख्नुपर्छ, ठिक छ। यति गराइसकेपछि यदि त्यो पेसेन्टले कुनै अब मोटो कपडा उसले हातमा आममा लगाएको छ भने त्यसलाई हटाउने होइन, सो एउटा कुरा के भन्नु पर्यो त, एभोइड टाइट क्लोथ, सो टाइट कुनै पनि क्लोथ स्लोथ छ भने हटाउने, उसलाई बोल्न नदिने मेजरमेन्टको बेला, र यति गरिसकेपछि अब बल्ल के गर्ने, हामीले ब्लड प्रेसर लिन स्टार्ट गर्ने, ठिक छ। सो नाउ त्यति कुरा गरिसकेपछि टेक ब्लड प्रेसर, र के कुरा याद राख्ने कि कफ सुड कभर, यो कुरा कहिले सोधिदिन्छ भाइबाहरूमा, कफ सुड कभर, बिपीको जुन कफ हुन्छ त्यो कफले एटलिस्ट के गर्नुपर्छ त, 2/3 अफ आर्मलाई कभर गर्नुपर्छ, 2/3 अफ आर्मलाई कभर गर्नुपर्छ त्यो कफले, ठिक छ। सो कफ सुड कभर 2/3 अफ आर्म, एन्ड बेसिकली हामीले क्युबिटल फोसामा हामीले के गर्नुपर्छ त, जुन आर्मको जुन फोसा हुन्छ एक्चुअली त्यसलाई क्युबिटल फोसा हुन्छ, सो क्युबिटल फोसामा बेसिकली हामीले स्टेथ राख्ने र त्यसपछि हामीले बिपी लिने, सो बिपी लिने प्रोसेस त सबैले थाहा होला, यो सिकाउनु पर्दैन होइन, सो यसरी हामीले चाहिँ बेसिकली बिपी लिन सक्छौँ। र सो के भने मैले एटलिस्ट दुईवटा भिजिट गराउने बिपीको, बिपी कन्फर्म गर्नको लागि, बिहानी हाइपरटेन्सन कन्फर्म गर्नको लागि, र हरेक भिजिटमा दुई ओकेजनको लागि, यानि कि हरेक भिजिटमा दुईचोटि बिपी लिने होइन, र एउटा बिपी र अर्को बिपीको बिचमा 10 मिनटको ग्याप राख्ने, यानि कि अहिले मैले बिपी लिएँ भने सेकेन्ड बिपी तपाईँले 10 मिनट पछि लिन्छु। तर बेस्ट मेथड भनेको हेर्नुहोस्, त्यो भनेको त एउटा मेथड भयो नि कि अब दुईचोटि भिजिट बिपी मेजर गर्ने अनि बल्ल केही डायग्नोसिसमा पुग्ने, तर बेस्ट हुन्छ के तपाईँलाई 24 आवरको एम्बुलेटरी बिपी मेजरमेन्ट। हेर्नुहोस् अब यो भनेको के हो त, मान्छेको बडीमै बिपी मेजर गर्ने डिभाइस हामी राखिदिन्छौँ, मेनली डक्टर राखिदिन्छ, र त्यो डिभाइसले 24 ऊ चाहिँ घर जान्छ, कामसाम सबै गर्छ, र घरमै उसको बिपी मेजर हुन्छ, भइराख्छ, र ऊ त्यो बिपी मेजर गर्ने मेसिनले रेकर्ड पनि गरिराख्छ, र 24 आवरको बिपी उसले मेजर गरेर राख्छ, र त्यसपछि हस्पिटल आउँदाखेरि 24 आवरकै बिपीलाई हामी अलिक एनालाइसिस गर्छौँ, र बल्ल हाइपरटेन्सन छ कि छैन भनेर हामी भन्न सक्छौँ। सो नेपालहरूमा खासै पोसिबल छैन, तर विदेशहरूमा चाहिँ फरेन कन्ट्रीहरूमा दिस थिङ्स आर पोसिबल। सो 24 आवर एम्बुलेटरी, यानि कि उसले त्यो बिपीको मेसिन लिएरै हिँड्छ, यसलाई भन्छ 24 आवर एम्बुलेटरी बिपी मेजरमेन्ट, जुन कि बेस्ट मेथड हो हाइपरटेन्सनलाई डायग्नोस गर्ने, ठिक छ। सो अर्को पनि इन्भेस्टिगेसनहरू गर्नुपर्छ, दे आर इको, सो इको कार्डियोग्राफी किन गर्ने, सो इको कार्डियोग्राफी किन गर्ने बेसिकली अब यसले चाहिँ टु रुल आउट लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी, सो लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी र लेफ्ट भेन्ट्रिकल फेलियरहरू पनि त भइरहेको हुन्छ, त्यसलाई रुल आउट गर्न हामीले इको कार्डियोग्राफी गर्छौँ। अर्को हामीले गर्न सक्छौँ फास्टिङ ब्लड ग्लुकोज, सो फास्टिङ ब्लड ग्लुकोज गर्न सक्छौँ होइन, यसले के गर्छ त, मेटाबोलिक सिन्ड्रोम छ कि छैन, अर्को चाहिँ डायबिटिज मेलाइटस छ कि छैन, यो सबै कुरा रुल आउट गर्न हेल्प गर्छ। अर्को कुरा लिपिड प्रोफाइल, सो यु क्यान गो फर द लिपिड प्रोफाइल, सो लिपिड प्रोफाइलमा बेसिकली वि विल सी द अल द थिङ्स द्याट इज ट्राइग्लिसराइड, एसडिएल, एलडिएल, भिएलडिएल, एलडिएल, यो सबैको लेभल हामी हेर्छौँ, र यो लेभलहरूको कारणले ब्लड प्रेसर रेज छ कि छैन भनेर त्यो पनि कुरा हामी विचार गर्ने गर्छौँ। अर्को वी क्यान डु द टिएसएच, सो टिएसएच गरेर हामीले हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम हामी डायग्नोस गर्न सक्छौँ, किनभने हामीलाई थाहा छ कि हाइपर र हाइपो दुवैले के गराउन सक्छ त, हाइपरथाइरोइडिजम ओर हाइपोथाइरोइडिजम बोथ क्यान कज द के त
हाइपरटेन्सन त्यही भएर हामी टिएसएस गर्छौँ टिएसएस गरेरै हामी के गर्छौँ हाइपर हो कि हाइपो थायराइडिजम त्यो पनि रुल आउट गर्छौँ कसरी त बेसिकली टिएसएच यदि मानौ कि इन्क्रिज छ भने इट मिन्स के टी थ्री टी फोर डिक्रिज भइरहेको थियो त्यही भएर टिएसएच इन्क्रिज भइरहेको थियो यानि कि त्यति बेला हाइपोथायराइडिजम छ पेसेन्टलाई टिएसएच जस्तो यदि कोही पेसेन्टमा कम छ भने यसले इन्डिकेट गर्छ पेसेन्टलाई हाइपरथायराइडिजम छ त्यही भएर टी थ्री टी फोर बढी नै छ त्यही भएर टिएसएच चाहिँ घटिरहेछ अर्को हामी टेस्ट गर्न सक्छौँ युरिनको रुटिन इक्जामिनेसन र माइक्रोस्कोपिक इक्जामिनेसन सो युरिनको इक्जामिनेसन गरेर हामी के हुन्छ त बेसिकली किडनीको हामीले फङ्सन हालौँ किडनीको फङ्सन कस्तो छ होइन त्यो एक्सेस गर्न सक्छौँ किनभने हामीलाई थाहा छ कि बिपीले क्रोनिक किडनी डिजिज गराउन सक्छ त्यही भएर किडनीको फङ्सन एक्सेस गर्नको लागि हामी यो गर्छौँ होइन अर्को कुरा हामीले रिनल फङ्सन टेस्टको रूपमा हामी बेसिकली सोडियम पोटासियम अर्को चाहिँ युरिया क्रिएटिनिनहरू पनि गर्न सक्छौँ किनभने यिनीहरूले पनि सेमै काम गर्छ किडनीको जे होस् हामीलाई एउटा ओभरभ्यू दिन्छ कि हाम्रो किडनी कस्तो छ हाइपरटेन्सनले एफेक्टेड पारेछ कि छैन भनेर एउटा यसले आइडिया दिन्छ त्यही भएर रिनल फङ्सन टेस्ट पनि गर्ने अर्को गर्नुपर्छ मेबी एल्बुमिन एक्सक्रिसन रेट के त एल्बुमिन एक्सक्रिसन रेट सो एल्बुमिन एक्सक्रिसन रेट भनेको अब बेसिकली हामी युरिनमा भएको एल्बुमिन अपन युरिनमा भएको क्रिएटिनिन सो युरिनमा भएको एल्बुमिन र युरिनमा भएको क्रिएटिनिनको हामी रेसियो निकाल्छौँ र रेसियो निकाल्यो भने 30 mg एल्बुमिन पर ग्राम अफ क्रिएटिनिन यदि एल्बुमिनको एक्सक्रिसन रेट धेरै नै छ क्रिएटिनिनको तुलनामा इट मिन्स किडनीको केही ड्यामेज छ सो त्यही भएर यो सबै कुराहरूले हामीले अलमोस्ट के हुन्छ त हामी डायग्नोज गर्न सक्छौँ कि किडनीको फङ्सनहरू के छ र एउटा हामीले पढेको थियौँ लिडल सिन्ड्रम होइन फर्स्ट भिडियोमा सो पोटासियमको लस भएको हुन्छ कुनमा त लिडल सिन्ड्रममा सो यसले के गर्छ लिडल सिन्ड्रमलाई पनि रुल आउट गर्न हेल्प गर्छ सो बेसिकली वी हेभ टु रुल आउट लिडल सिन्ड्रम रुल आउट गर्न हेल्प गर्न गर्छ सो त्यही भएर हामीले यो सबै टेस्ट गर्ने युएसजी एब्डोमेन गर्न सकिन्छ टु रुल आउट फेओक्रोमोसाइटोमा सो फेओक्रोमोसाइटोमालाई रुल आउट गर्न हामी के गर्न सक्छौँ अल्ट्रासाउन्ड अफ एब्डोमेन गर्न सक्छौँ यसले चाहिँ फेओक्रोमोसाइटोमा छ कि छैन भनेर डायग्नोस गर्न हेल्प गर्छ अर्को टेस्ट हामी गर्न सक्छौँ एओर्टिक डाइसेक्सनको लागि सो यदि हामीलाई लाग्छ एओर्टिक डाइसेक्सन भएको छ भने त्यसलाई रुल आउट गर्नको लागि वी क्यान गो फर द ट्रान्स इसोफेगियल इको सो ट्रान्स इसोफेगियल इको कार्डियोग्राफी गर्न सक्छौँ अर सिटी अफ चेस्ट सिटी स्क्यान अफ चेस्ट अर एमआरआई अफ चेस्ट यो पनि गर्न सकिन्छ सबैले बेसिकली एओर्टिक डाइसेक्सनलाई डायग्नोस गर्न सक्छ र एओर्टिक डाइसेक्सनमा के हुन्छ त बेसिकली टेनिस बल एपेरेन्स देखिन्छ सो दिस वाज अल अबाउट द इन्भेस्टिगेसन अफ द हाइपरटेन्सन